नेपालको पपुलर टिकटकर उहाँलाई चाहिँ ट्विन सिस्टर भनेर चिनिने गरिन्छ। तर पनि उहाँहरू दुई मध्येमा आज हामी स्मारिका ढकालको बारेमा कुरा गर्नेछौँ। हेलो एभ्रीवन, वेलकम टु माई च्यानल मेक सेलिब्रिटी न्युज। आज हामी कुरा गर्नेछौँ नेपालको पपुलर टिकटकर साथी युट्युबर हुनुहुन्छ स्मारिका ढकाल। यस भिडियोमा उहाँको लाइफस्टाइल, एज, एजुकेसन, करियर, बायोग्राफी, नेटवर्क, कार कलेक्सन, फ्यामिली, साथी, हस्बेन्डको बारेमा हामी कुरा गर्नेछौँ। तपाईँहरू यस भिडियो अन्त्यसम्म हेरिदिनु होला। र तपाईँहरू स्मारिका ढकालको फ्यान हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर साइडको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनु होला। आगामी दिनहरूमा यस्तै प्रकारको धेरै भिडियोज तपाईँहरूसँग पुग्नेछ। र तपाईँहरू स्मारिका ढकालको हार्डली फ्यान हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर एउटा कमेन्ट गर्नु पनि नबिर्सिनु होला। र मैले बनाएको भिडियोजमा केही कमी कमजोरी साथै गल्ती भएमा प्लिज मलाई क्षमा गरिदिनु होला। आगामी दिनहरूमा म सुधार्नेछु। उहाँको रियल नेम रहेको छ स्मारिका ढकाल भने स्मारिकाको डेट अफ बर्थ रहेको छ 27 जुलाई 2000। र अहिले 2021 अनुसार उहाँ चाहिँ 21 इयर्सको पुगिसक्नु भइसकेको छ। स्मारिकाको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ झापा नेपालमा जन्मिनु भएको थियो भने अहिले करेन्ट रेसिडेन्ट चाहिँ झापै रहेको छ। स्मारिका चाहिँ नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। स्मारिका ढकाल चाहिँ प्रोफेसनली एउटा टिकटकर साथै युट्युबर हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ स्मारिका ढकालको फिजिकल स्टेटको बारेमा। उहाँको हाइट रहेको छ 5 फिट 5 इन्च भने वेट रहेको छ 55 किलोग्राम्स। आइस कलर रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि अरिजिनली ब्ल्याक नै रहेको छ। स्मारिका ढकालको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर रनिङ भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ श्री बुद्ध हायर सेकेन्डरी स्कुलमा पढ्नुभएको थियो भने साथै आफ्नो कलेजको पढाइ चाहिँ सीता रमेश मल्टिपल क्याम्पसमा पढ्नुहुन्छ। अब हामी कुरा गर्नेछौँ स्मारिका ढकालको करियर साथै स्ट्रगल सम्बन्धीको बारेमा। स्मारिका ढकालको जन्म चाहिँ झापामा भएको थियो र उहाँ चाहिँ एउटा मिडियम क्लास फ्यामिलीबाट बिलङ गर्नुहुन्छ। उहाँ चाहिँ सानोबाट एकदम ट्यालेन्ट हुनुहुन्थ्यो र उहाँले चाहिँ आफ्नो फ्युचरमा धेरै स्ट्रगल गर्नुभयो र त्यसपछि उहाँले चाहिँ उहाँको सिस्टरसँग मिलेर एउटा टिकटक बनाउनु भयो र त्यो टिकटक चाहिँ एकदम भाइरल भयो। उहाँको भिडियोस चाहिँ अरूभन्दा धेरै डिफ्रेन्ट हुने गर्छ। साथै उहाँ चाहिँ टिकटकभन्दा पनि युट्युबमा पनि धेरै एक्टिभ हुनुहुन्छ। उहाँले चाहिँ युट्युबमा सधैँ भिडियोजहरू अपलोड गर्नुहुन्छ। अनि स्मारिका ढकालको हबिस भन्नुपर्दा उहाँको हबिस रहेको छ एक्टिङ, डान्सिङ, साथै सिङ्गिङ रहेको छ। स्मारिका ढकालको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ मेरिड हुनुहुन्छ। उहाँको हस्बेन्डको नाम रहेको छ विवेक अधिकारी, तर पनि उहाँहरूको चाहिँ अहिले डिभोर्स भइसकेको छ। अनि स्मारिका ढकालको फ्यामिलीमा चाहिँ उहाँको फादर, मदर र सिस्टर हुनुहुन्छ। उहाँको फादरको नाम रहेको छ घनश्याम ढकाल भने उहाँको मदरको नाम रहेको छ छविका ढकाल, साथै सिस्टरको नाम रहेको छ सामरिका ढकाल रहेको छ। अनि स्मारिका ढकालको कार कलेक्सनको बारेमा भन्नुपर्दा उहाँको कार कलेक्सन चाहिँ नट फाउन्ड। आउनुहोस् अब हामी कुरा गर्नेछौँ स्मारिका ढकालको इन्कमको बारेमा। उहाँले आफ्नो इन्कम कति पाउनुहुन्छ त? उहाँले आफ्नो इन्कम पाउनुहुन्छ 40 to 60,000 पर मन्थ पाउनुहुन्छ भने उहाँको अहिलेसम्मको नेटवर्क रहेको छ 10 to 20 lakh rupees। यो थियो स्मारिका ढकालको लाइफस्टाइल भिडियो। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो प्लिज च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। साइडको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनु होला। आगामी दिनहरूमा यस्तै प्रकारको धेरै भिडियोजहरू तपाईँहरूसँग पुग्नेछ। र मैले बनाएको भिडियोजमा केही कमी कमजोरी साथै गल्ती भए प्लिज मलाई क्षमा गरिदिनु होला। आगामी दिनहरूमा म सुधार्नेछु।